Hello everyone, welcome to rbsmartclass. आज को टपिक छ कोऑर्डिनेट इन स्पेस. ओके, सो कोऑर्डिनेट इन स्पेस को फर्स्ट पार्ट मा म केही फर्मुलाहरु एक्सप्लेन गर्छु र यो सँग रिलेटेड केही क्वेशनहरु म सल्भ गराउँछु. ओके, सो डिस्टेन्स बिट्विन टु पोइन्ट्स. अहिले हामी अब कोऑर्डिनेट इन स्पेस भन्दा बित्तिकै स्पेस को कुरा गर्छौं अथवा 3 डाइमेन्सन को कुरा गर्छौं. 3 डाइमेन्सन x एक्सिस, y एक्सिस र z एक्सिस. जसरी हामी यो भन्दा पहिलाको क्लासहरुमा 2 डाइमेन्सन को कुरा गर्यौं, x एक्सिस र y एक्सिस नर्मली. ओके, सो अहिले हामी x एक्सिस, y एक्सिस र z एक्सिस तीनवटा एक्सिस लिएर काम गर्छौं र अब यसमा पर्ने पोइन्टहरु चाहिँ के हुन्छ त स्पेसमा हुन्छ. है, जसरी हाम्रो 2 डाइमेन्सनमा एउटा प्लेनमा पोइन्टहरु लाइज गर्थ्यो भने अहिले यसको पोइन्टहरु यो जुन x एक्सिस छ, यो त x एक्सिस भनेको त परपेन्डिकुलर हुन्छ y र z सँग. सो सबै एक्सिसहरु म्युचुअली परपेन्डिकुलर हुने यिनीहरु. सो बोर्डमा हामी फिगरमा देखाउँदाखेरि चाहिँ यो जुन x एक्सिस हो यसलाई हामी यसरी देखाउँछौं. है, ओके. डिस्टेन्स बिट्विन टु पोइन्ट्स. अब दुईवटा स्पेसमा दुईवटा पोइन्ट लिएको छौं र यो दुईवटा पोइन्ट बीचको डिस्टेन्स फाइन्ड आउट गर्नु पर्यो भने हामी 3 डाइमेन्सनमा x y z को पोइन्टहरु लिएर यो फर्मुला x2 x1 स्क्वायर प्लस y2 y1 स्क्वायर प्लस z2 z1 स्क्वायर युज गर्यौं. त्यसैगरी सेक्सन फर्मुलामा के गर्छ, एउटा लाइनमा दुईवटा पोइन्ट जुन हुन्छ त्यो पोइन्टलाई कुनै अर्को पोइन्टले डिभिजन गर्छ अथवा डिवाइड गर्छ m1:m2 को रेशियोमा. भने हामी त्यो m1:m2 को रेशियोमा डिवाइड गर्ने पोइन्ट फाइन्ड आउट गर्नको लागि यो फर्मुला अप्लाई गर्छौं. m1 x2 plus m2 x1 upon m1 plus m2 and y र z को लागि पनि हामी त्यसैगरी फर्मुला सेट गर्छौं. र यो चाहिँ इन्टरनल डिभिजन हो. है, अब एक्सटर्नल डिभिजन कुनै लाइनलाई एक्सटर्नली कुनै पोइन्टले डिवाइड गर्छ भने चाहिँ त्यो बेलामा यिनीहरुमा के हुन्छ, माइनस साइन आउँछ. इफ इट इज नेगेटिभ देन एक्सटर्नली. है, m1 र m2 को भ्यालु नेगेटिभ भयो भने त्यो चाहिँ के हुन्छ, एक्सटर्नली डिवाइड हुन्छ. अब मिड पोइन्ट, दुईवटा पोइन्टहरु छ स्पेसमा. यो दुईवटा पोइन्टको बीचको मिड पोइन्ट हामी फाइन्ड आउट गर्नु पर्यो भने पनि द फर्मुला इज क्वाइट सिमिलर with the 2 dimension, right? So यहाँ हामी 3 डाइमेन्सन को केसमा x1 plus x2/2, y1 plus y2/2 र z1 plus z2/2. and another one is centroid. सेन्ट्रोइडमा जाँदा पनि हामी कुनै ट्रायंगलको तीनवटा पोइन्टहरु थाहा छ भने त्यसको सेन्ट्रोइड फाइन्ड गर्नको लागि x1 x2 x3/3 y1 y2 y3/3. ओके, यिनीहरुलाई सम गर्दै हामी डिवाइड बाइ 3 गर्छौं. र हामीलाई मेनली यो 3 डाइमेन्सनमा बुझ्नु पर्ने प्लेनहरु अथवा कोऑर्डिनेट एक्सिसहरु त्यो बारेमा अलिकति हामी बुझ्नु पर्ने हुन्छ. जस्तो रेक्टेंगुलर कोऑर्डिनेट्स प्लेन्स. है, जस्तो यहाँनिर हाम्रो x एक्सिस, y एक्सिस र z एक्सिसमा हामीले हेर्ने हो भने अहिले हामी यहाँ तीनवटा प्लेन देख्यौं, राइट, कोऑर्डिनेट प्लेनहरु. तर x एक्सिसमा जस्तो यहाँनिर x o y यो पार्टलाई हामी के भन्यो, xy प्लेन भन्यो. है, xy प्लेन. हामी कुनै 3 डाइमेन्सनसँग रिलेटेड कुनै एउटा एक्जाम्पल, कुनै रुमको एक्जाम्पल लिन सक्छौं. ओके, सो रुमको कुनै कर्नर हेर्ने हो भने x एक्सिस, y एक्सिस र z एक्सिस हुन्छ. एउटा वाल xy प्लेन हुन्छ, अर्को वाल yz प्लेन हुन्छ, अर्को वाल अथवा सिलिङ भनौं त्यो चाहिँ के हुन्छ, xz प्लेन हुन्छ. एउटा रुमको एक्जाम्पल लिँदाखेरि. सो सिमिलरली यहाँ पनि हामीले एउटा कर्नर यसलाई मानेको छौं र xoy यो xy प्लेन भयो. यसमा के हुन्छ, z को भ्यालु 0 हुन्छ. है, यहाँ पर्ने पोइन्टहरुमा z 0 हुने भयो. अनि x अर्को छ yoz यो प्लेन जुन छ यो प्लेनमा x 0 हुन्छ, यसलाई हामी yz प्लेन भन्छौं. सिमिलरली x o र z छ, यहाँ xz प्लेन भयो. यो xz प्लेनमा के हुन्छ, y 0 हुन्छ. र अर्को कोऑर्डिनेट अन एक्सिस, जस्तो x एक्सिसमा पर्ने कोऑर्डिनेट हामी फाइन्ड आउट गर्नु छ भने x एक्सिसमा y र z 0 हो. यो त एक्सिसमा, है, एक्सिसमा भएको पोइन्टहरु x एक्सिस, y एक्सिस. अघि चाहिँ हामीले प्लेनमा भएको पोइन्टको कुरा गर्यौं, दुईवटा एक्सिसले बनाएको प्लेनमा भएको पोइन्टको कुरा गर्यौं. त्यसमा चाहिँ
xy प्लेनमा z0, yz प्लेनमा x0, zx प्लेनमा y0 यस्तो खालको पोइन्ट हुने भयो। अब यसमा चाहिँ एक्सिसमै पर्ने पोइन्टहरु x एक्सिसमा y र z0, y एक्सिसमा x र z0, z एक्सिसमा x र y0 हुने भयो। यसरी हामी पछि पोइन्टहरु फाइन्ड आउट गर्नु पर्यो अथवा पोइन्टसँग रिलेटेड कोअर्डिनेट एक्सिससँग रिलेटेड क्वेशनहरु गर्नु पर्यो भने यो कन्सेप्ट हामीलाई बुझ्नु पर्ने हुन्छ है। ओके, सो यी कन्सेप्टहरुसँग रिलेटेड के एक्जाम्पलहरु अब हामी हेरौं। एक्जाम्पल नम्बर 1, find the ratio in which the zy plane divides the join of the points these two and also find the coordinates of the point of intersection of this line with the yz plane। अब यो क्वेशनलाई एउटा फिगरेटिभ तरिकाले एक्सप्लेन गर्यो भने अझ क्लियरली बुझिन्छ है। ल एउटा लाइन छ, ठीक छ, हामी यसलाई a र b ले डिनोट गर्न सक्छौं। सो द पोइन्ट इज -2 4 7 and the point b is 3 -5 and 8। zy प्लेन ab भन्ने लाइनलाई एउटा zy प्लेनले डिवाइड गर्यो, ठीक छ, zy प्लेनले डिवाइड गर्यो। यो हो zy प्लेन। zy प्लेनले ab भन्ने लाइनलाई डिवाइड गर्छ। सो अघि हामीले यो भन्दा अगाडि जुन हामीले नोट्सहरु हेर्यौं त्यसमा zy प्लेनमा कुन पोइन्ट 0 हुन्छ, obviously x0 हुन्छ। सो यसमा पर्ने पोइन्टहरु कस्तो टाइपको हुने भयो त 0, y, z यस्तो खालको पोइन्ट पर्ने भयो यसमा। यो प्लेनमा zy प्लेन हो नि त, यो zy प्लेनमा त x त 0 हुनु पर्यो, राइट। सो यो पोइन्टले ab भन्ने लाइनलाई कुन रेशियोमा डिवाइड गर्छ, y1:2 y2 को रेशियोमा डिवाइड गर्छ। ओके, सो हामीलाई चाहिँ पहिला सुरुमा त्यो y1 र y2 को भ्यालु फाइन्ड आउट गर्नु पर्ने छ अनि अल्सो फाइन्ड द कोअर्डिनेट्स अफ द पोइन्ट अफ इन्टरसेक्सन। यो लाइन र यो प्लेनको पोइन्ट अफ इन्टरसेक्सन यो y र z को भ्यालु पनि हामी फाइन्ड आउट गर्नु पर्यो। ओके, सो यसको सल्युसनमा लेट यसलाई हामी p भनेर मानौं। p 0, y, z be the point on zy plane which divides the line a -2 4 7 and b 3 -5 8 in the ratio of y1:y2। y1:y2 को रेशियोमा यो पोइन्टले ab लाई के गर्यो, डिवाइड गर्यो। सो हामी पोइन्ट अफ डिभिजन अथवा लाइनलाई पोइन्टले डिवाइड गर्छ भने हामी सेक्सन फर्मुलाको हेल्प लिन्छौं। सो बाइ युजिङ सेक्सन फर्मुला we have x y z है इक्वल्स टु फर्मुला लेखौं पहिला m1x2 प्लस m2x1 अपॉन m1 प्लस m2 m1y2 प्लस m2y1 अपॉन m1 प्लस m2 m1z2 प्लस m2z1 बाय m1 प्लस m2। यो सेक्सन फर्मुला भयो। यो बीचको पोइन्ट अथवा जुन ab लाई डिवाइड गर्छ त्यो पोइन्ट भयो। यहाँ चाहिँ हाम्रो 0yz छ। सो xyz को ठाउँमा हामी राखौं 0yz। अब यहाँ भ्यालु राखौं यो a र b हामी यसलाई x1 y1 z1 र यसलाई x2 y2 z2 मान्छौं। सो m1 टाइम्स x2 भनेको 3 प्लस m2 टाइम्स x1 that is -2
upon m1 plus m2 comma m1 times y2 that is minus 5 plus m2 times y1 that is 4 divide by m1 plus m2 comma फेरि m1 times z2 that is 8 plus m2 times z1 that is 7 upon m1 plus m2 फर्स्ट मा त हामीलाई m1 र m2 को भ्यालु फाइन्ड आउट गर्नु छ रेशियो सो विथ द हेल्प अफ दिस 0 अथवा हामी x कोअर्डिनेटलाई कम्पेयर गर्छौं र m1 m2 निकाल्छौं ओके यसलाई एउटा रिलेसन 1 मान्दै राखौं पछि फेरि हामी ब्याक टु त्यो इक्वेसनमा अथवा त्यो रिलेसनमा आउनु पर्छ सो हियर 0 इक्वल्स टु हामीले फर्स्ट कोअर्डिनेटलाई कम्पेयर गर्ने हो भने 3m1 minus 2m2 by m1 plus m2 भयो यहाँबाट यो यता आएर 0 भयो सो 3m1 minus 2m2 equal to 0 भयो 3m1 equals to 2m2 therefore m1 upon m2 equals to यो m2 यता आयो 3 उता गयो 2 by 3 therefore m1 is to m2 equals to 2 is to 3 रेशियो आयो 2 is to 3 हामीलाई रेशियो फाइन्ड आउट गर्नु भन्या हो नि त पहिला ओके सो यो ZY प्लेनले यो पोइन्टलाई 2:3 को रेशियोमा डिवाइड गर्दो रहेछ नाउ नेक्स्ट वी हैव टु फाइन्ड दिस पोइन्ट 0, y, z 0 त अलरेडी भ्यालु भइहाल्यो सो y र z को भ्यालु हामी निकाल्नु पर्यो m1 र m2 आइसकेको छ सो y मा र z मा हामी भ्यालु राखेर यसको कोअर्डिनेट फाइन्ड आउट गर्छौं ओके सो फर point of intersection y equals to अब सेकेन्ड लाई अघि हामी फर्स्ट लाई इक्वेट गर्यो अब सेकेन्ड लाई इक्वेट गरौं y equals to minus 5m1 plus 4m2 divide by m1 plus m2 minus 5 into m1 is 2 plus 4 into m2 is 3 divide by 2 plus 3 कति भयो minus 10 plus 12 that is 2 by 5 okay so x 0 छ y 2 by 5 आयो and z equals to अब z लाई कम्पेयर गरेर हेरौं त z को भ्यालु यहाँ नि रहेछ 8m1 plus 7m2 divide m1 plus m2 so अब हामी m1 र m2 को भ्यालु यसमा पनि राख्दियौ 8 times m1 is 2 plus 7 times m2 is 3 divide by 2 plus 3 कति भयो 16 plus 21 by 5 that is 37 by 5 so एउटा हाम्रो के छ 0 छ अर्को के छ 2 by 5 अर्को के आयो 37 by 5 hence the point of division the point of intersection is the point of intersection of plane and line is कति भयो त 0, 2 by 5, 37 upon 5 that is the point of intersection है ओके सो यसरी हामी कुनै पनि प्लेनले लाइनलाई डिवाइड गर्छ भने त्यो प्लेनको कोअर्डिनेट ZY दिएको छ भने x0 राख्नु पर्यो xy दिएको छ भने z0 xz दिएको छ भने y0 ओके यसरी हामी point of intersection र रेशियो फाइन्ड आउट गर्न सक्छौं है ल अब नेक्स्ट एक्जाम्पल हेरौं अब एक्जाम्पल नम्बर 2 so that the points a b c and d are the vertices of parallelogram so हामी यसको सल्भ गरौं यसको लागि एउटा प्यारालोग्राम
अथवा अहिले चाहिँ हामी क्वाड्रिलेटरल भनौं अहिले प्यारालोग्राम भइसकेको छैन सो ए बी सी डी राइट सो ए को कोअर्डिनेट छ vertices 3 4 -1 b छ 7 10 -3 c छ 8 1 0 d छ 4 -5 2 सो हामी यसरी क्लकवाइज अथवा एन्टी क्लकवाइज कोअर्डिनेटहरु प्लेस गर्नुपर्छ यहाँ AB यहाँ CD भनेर प्लेस गर्न पाइदैन यताबाट जाने हो भने पनि ABCD यताबाट जाने हो भने पनि ABCD सो हामीलाई चाहिँ यो चारवटा भर्टिसेसहरु जुन छ पोइन्ट्सहरु त्यो के हो प्यारालोग्रामको नै भर्टिसेस हो भनेर हामी देखाउँदै छौं यसको लागि चाहिँ एउटा थ्योरम छ डायगोनल बाइसेक्ट्स द प्यारालोग्राम डायगोनलले प्यारालोग्रामलाई बाइसेक्ट गर्छ है दैट मीन्स AC को मिड पोइन्ट र BD को मिड पोइन्ट एउटै हुनु पर्यो त्यो चाहिँ हामीले शो गर्नुपर्ने ओके प्यारालोग्रामको भर्टिसेस हो भनेर शो गर्नको लागि सबैभन्दा सजिलो आइडिया भनेको AC को मिड पोइन्ट फाइन्ड आउट गर्छौं BD को मिड पोइन्ट फाइन्ड आउट गर्छौं इफ दे आर इक्वल देन द गिवन पोइन्ट्स आर द भर्टिसेस अफ प्यारालोग्राम ल अब यसमा ABCD दिएको छ since अथवा given the vertices of given quadrilateral अहिले त प्यारालोग्राम छैन यो quadrilateral are A 3 4 -1 B 7 10 -3 C 8 1 0 and D 4 -5 2 अहिले यो क्वाड्रिलेटरल हामीले सपोज गर्यो अब यसलाई प्यारालोग्राम त शो गर्नुपर्ने छ सो पहिला सुरुमा मिड पोइन्ट अफ डायगोनल AC नाउ मिड पोइन्ट अफ डायगोनल AC equals to midpoint formula अघि पनि हामी लेख्यौं x1 plus x2 by 2 3 plus 8 by 2 4 plus 1 by 2 minus 1 plus 0 by 2 that is 11 by 2 5 by 2 minus 1 by 2 AC को midpoint आयो 11 by 2 5 by 2 र minus 1 by 2 अब हामी फेरि BD को midpoint निकालौं another diagonal midpoint of diagonal BD that will be 7 plus 4 by 2 10 minus 5 by 2 minus 3 plus 2 by 2 अब यहाँ कति हुन्छ हेरौं है 7 4 11 by 2 10 minus 5 5 by 2 minus 3 plus 2 minus 1 by 2 के भयो दुईवटाको डायगोनलको मिड पोइन्ट के आयो त सेम आयो सो therefore midpoint of two diagonals AC and BD are same hence the diagonal bisects each other and therefore A, B, C and D are vertices of parallelogram ओके सो यसरी हामी मिड पोइन्ट को हेल्पले चारवटा पोइन्टहरुलाई प्यारालोग्रामको भर्टिसेस हो भनेर देखाउन सकियो ओके अब हामी डाइरेक्सन कोसाइन्स र डाइरेक्सन रेशियोज को बारेमा पढ्छौं है डाइरेक्सन कोसाइन्स र डाइरेक्सन रेशियोज ले यो कोअर्डिनेट इन स्पेस मा अथवा 3 डाइमेन्सन मा एकदमै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ सो यसको डेफिनेसन र यिनीहरुको रिलेसन के कस्तो छ त्यो कुरा पहिला बुझौं
ल डेफिनेसन हेरौँ पहिला डाइरेक्सन कोसाइन्सले के भन्छ त भन्दा if the line in space makes an angle alpha beta gamma with positive x y and z axis respectively, then their cosines angle cos alpha, cos beta and cos gamma are called the direction cosines of the line. कुनै पनि लाइनले अब हामीसँग x एक्सिस यतापट्टि हामी x एक्सिस यता y एक्सिस यता z एक्सिस हामीले सपोज गर्यौं कुनै एउटा लाइन छ है लाइन AB यो लाइनले x एक्सिस सँग बनाएको एंगललाई अल्फा डिनोट गर्यो y एक्सिस सँग बनाएको एंगललाई बीटा डिनोट गर्यो र z एक्सिस सँग बनाएको एंगललाई गामा डिनोट गर्यो अब यो AB सँग प्यारलल हुने गरी मैले अर्को यहाँ OP भन्ने लाइन ड्रा गर्छु भने प्यारलल लाइन्सहरुले जहिले पनि एंगलहरु इक्वल बनाउँछ सो हामी स्पेस को लाइन को एंगल मेजर गर्दाखेरि त्यसलाई ओरिजिन सँग प्यारलल लाइन ड्रा गर्छौं अनि मात्र तिनीहरुको एंगल मेजर गर्छौं है सो x एक्सिस सँग पोजिटिभ x एक्सिस सँग यसले अल्फा बनायो y एक्सिस सँग बीटा बनायो र सरी y एक्सिस सँग बीटा बनायो र z एक्सिस सँग यसले के बनायो त गामा बनायो सो यसरी अल्फा बीटा र गामा है तीनवटा एंगलहरु यसले बनाएको छ भने यसलाई हामी यसको कोसाइन भ्यालु cos अल्फा cos बीटा र cos गामा लाई हामी के भन्छौं डाइरेक्सन कोसाइन्स भन्छौं है त्यसलाई हामी l m र n ले डिनोट गर्छौं युजुअली दैट मीन्स l इज इक्वल टु cos अल्फा m इज इक्वल टु cos बीटा र n इज इक्वल टु cos गामा हुँदो रहेछ अब नोटमा हेरौं यिनीहरुको रिलेसन के कस्तो हुन्छ भन्ने कुरा यहाँ हेरौं है त सो l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर इज इक्वल टु 1 हुन्छ यो रिलेसन हामी एकदमै युज गर्ने रिलेसन हो यसको प्रुफ पनि छ त्यो हामी पछि हेरौँला ओके अनि द प्यारलल लाइन हैव द सेम डाइरेक्सन कोसाइन्स त्यो म अघि पनि यहाँ एक्सप्लेन गरिहाले प्यारलल लाइन्सहरुले बनाउने एंगल्स सेम हुन्छ सो प्यारलल लाइन्सको डाइरेक्सन कोसाइन्सहरु पनि सेम नै हुने भो The direction cosines of x-axis, y-axis and z-axis are 1, 0, 0, 0, 1, 0 and 0, 0, 1 respectively. अब x-axis ले x-axis सँग एंगल कति बनाउँछ 0 डिग्री बनाउँछ राइट अनि y-axis सँग 90 बनाउँछ z-axis सँग 90 बनाउँछ because the axes are mutually perpendicular. So x-axis ले x-axis सँग 0 बनाउँछ 0 डिग्री that means cos 0 अनि cos 90 अनि cos 90 cos 0 को भ्यालु 1 cos 90 को 0 cos 90 को 0 so डाइरेक्सन कोसाइन्स x-axis को कति भयो 1 0 0 y-axis मा फेरि y-axis सँग उले 0 बनाउँछ cos 0 1 भयो अरु बाँकी रहेको कति भयो त cos 90 भनेपछि 0 भयो फेरि z एक्सिस ले z एक्सिस सँग आफैसँग 0 डिग्री बनाउँछ सो यसको जुन यान छ cos गामा z एक्सिस सँग बनाएको एंगल त्यो चाहिँ cos 0 1 अरु l र m cos 90 भएको भएर के भयो त 0 भयो यो भयो डाइरेक्सन कोसाइन्स है डाइरेक्सन कोसाइन्स भनेको के रहेछ भन्ने कुरा यहाँबाट बुझ्यौ हामीले अब डाइरेक्सन रेशियोज भनेको के रहेछ त कुनै पनि लाइनको डाइरेक्सन रेशियोज एनी 3 नम्बर्स नट अल 0 भनेको छ ओके कुनै तीनवटा नम्बरहरु तीनवटै 0 हुनु भएन है proportional to the direction cosines of a line are known as the direction ratios of the given line so direction cosines सँग proportional हुने any 3 numbers जस्तो यहाँ l m n छ l m र n सँग proportional हुने any 3 numbers यसै जति पनि हुन सक्छ proportional हुने नम्बरहरु त हामी धेरै भेटाउन सक्छौं राइट सो a b र c ले डिनोट गर्यौ हामी l m र n सँग proportional हुने नम्बरहरुलाई हामी डाइरेक्सन रेशियोज भन्दो रहेछौं है सो अब डाइरेक्सन रेशियोज र डाइरेक्सन कोसाइन्स को रिलेसन फाइन्ड आउट गर्नको लागि हामी यो l m र n यसलाई l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर को फर्ममा लेख्न सकिन्छ a b c लाई रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर को फर्ममा लेख्न सकिन्छ यो कुरा चाहिँ इक्वल्स टु k सपोज गरेर पछि भ्यालु राखेर गर्दा पनि हुन्छ अदरवाइज सिम्पली हामी रुट भित्र राख्न मिल्छ
अघिको रिलेसन अनुसार l स्क्वायर m स्क्वायर n स्क्वायर 1 भयो फर्स्ट र लास्टलाई लिने हो भने l इक्वल टु यो a यता गयो प्लस माइनस a बाइ रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर m प्लस माइनस b बाइ रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर र n भनेको प्लस माइनस c बाइ रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर। यसरी हामी डाइरेक्सन रेशियोज थाहा छ भने डाइरेक्सन कोसाइन्सहरु फाइन्ड आउट गर्न सक्दो रहेछौं र प्लस माइनस भनेर आएको छ। ओके, कुनै पनि लाइनले यतातिर एक्स एक्सिस सँग कुनै एंगल बनाउँछ र एक्स एक्सिस सँग बनाउने एंगललाई चाहिँ हामी यतापट्टि अल्फा मान्यो भने यो लाइनले यताबाट पनि एक्स एक्सिस सँग एंगल त बनाउँछ, राइट? त्यो भयो भने त यो त पाई माइनस अल्फा हुन्छ फेरि है। त्यो बेलामा चाहिँ डाइरेक्सन कोसाइन्स माइनस एल माइनस एम र माइनस एन हुन्छ। डाइरेक्सन कोसाइन्सको सेट दुईवटा हुने भयो के, एउटा एलएमएन एउटा माइनस एल माइनस एम र माइनस एन। नेगेटिभ एक्सिसहरुसँग बनाउने एंगलहरु पनि हेर्नु पर्यो। सो त्यो भएको भएर यहाँनिर हाम्रो प्लस माइनसको फर्ममा आएको। यो प्लस लियो भने एउटा सेट आउने भयो पोजिटिभ एक्सिसहरुसँग बनाएको एंगल, माइनस लिने हो भने नेगेटिभ एक्सिसहरुसँग बनाएको एंगल आउने भयो। त्यसरी डाइरेक्सन कोसाइन्सहरुको सेट दुईवटा हुन्छ। एंगल बिट्विन टु लाइन्स, अब हामी दुईवटा लाइनको एंगल कसरी फाइन्ड आउट गर्ने इन टर्म्स अफ डाइरेक्सन कोसाइन्स एन्ड इन टर्म्स अफ डाइरेक्सन रेशियोज है। सो डाइरेक्सन कोसाइन्सहरु एउटा लाइनको डाइरेक्सन कोसाइन्स l1 m1 n1 छ र अर्को लाइनको डाइरेक्सन कोसाइन्स l2 m2 n2 छ भने तिनीहरुको बीचको एंगल हामी थीटा सपोज गर्छौं र त्यो cos थीटा फाइन्ड आउट गर्नको लागि वी युज द फर्मुला cos theta is equal to L1 L2 plus M1 M2 plus N1 N2। ओके, यसको सबैको प्रुफहरु छ, त्यो प्रुफहरु चाहिँ म पछि गराउँछु डेरिभेसनहरु। अहिले चाहिँ जस्ट फर्मुला र कन्सेप्टहरु बुझौं। अनि टु लाइन्स आर परपेन्डिकुलर, दुईवटा लाइन परपेन्डिकुलर हुनु भनेको त थीटाको ठाउँमा कति हुनु हो 90 डिग्री हुनु हो। cos 90 is 0, so L1 L2 plus M1 M2 plus N1 N2 कति हुनु पर्यो 0 हुनु पर्यो। And two lines will be parallel if L1 is equal to L2, M1 is equal to M2, N1 is equal to N2। ल यहाँ हेरौं त प्यारलल हुनको लागि त थीटा 0 हुनु पर्यो, cos 0 भनेको 1, यहाँ 1 आउनको लागि त L1 स्क्वायर M1 स्क्वायर N1 स्क्वायर हुनु पर्यो कि त L2 स्क्वायर M2 स्क्वायर N2 स्क्वायर हुनु पर्यो। त्यसको लागि त यिनीहरु के हुनु पर्यो इक्वल हुनु पर्यो, अनि मात्रै यिनीहरु स्क्वायरमा चेन्ज हुन्छ अनि 1 आउँछ। यो भयो डाइरेक्सन कोसाइन्स दिएको केसमा कसरी हामी एंगल निकाल्ने, तिनीहरु प्यारलल हुने कन्डिसन के हो र तिनीहरु परपेन्डिकुलर हुने कन्डिसन के हो भन्ने कुरा यहाँबाट आयो। अब फेरि सेकेन्डमा डाइरेक्सन रेशियोज दिएको छ भने डाइरेक्सन रेशियोज दिएको छ दुईवटा लाइनको, एउटा लाइनको a1 b1 c1 छ, अर्को लाइनको a2 b2 c2 छ भने हामी यही फर्मुलाको हेल्पले l1 को ठाउँमा a1 अपन रुट अन्डर a1 स्क्वायर b1 स्क्वायर c1 स्क्वायर राख्छौं, l2 को ठाउँमा a2 अपन रुट अन्डर फेरि हामी a1 स्क्वायर b1 स्क्वायर c1 स्क्वायर b1 को फर्ममा राख्न सक्छौं, राइट? सो फेरि m1 र m2 को यसै गरी b1 र b2 को फर्ममा राख्न सक्छौं, n1 र n2 को c1 र c2 को फर्ममा राख्न सक्छौं अघि हामीले लेखेको फर्मुला अनुसार। ओके, सो डाइरेक्सन कोसाइन्स डाइरेक्सन रेशियोजबाट डाइरेक्सन कोसाइन निकाल्न सकिन्छ। सो यही फर्मुलाबाट हामी यो फर्मुला डिराइभ गरे हौ है। सो डेरिभेसन पछि हेरौँला। सो सिम्पली द फर्मुला इज a1 a2 plus b1 b2 plus c1 c2 upon root under a1 square plus b1 square plus c1 square and a2 square plus b2 square plus c2 square। अब यसमा पनि डाइरेक्सन रेशियोजको फर्ममा परपेन्डिकुलर हुनको लागि यो 90 हुन्छ, यतापट्टि जान्छ 0 हुन्छ, अनि प्यारलल हुनको लागि यो 1 हुन्छ। यसलाई हामी क्रस मल्टिप्लिकेसन मेथडबाट स्क्वायरिङ गरेर सल्भ गर्छौं र यो रिलेसन आउँछ a1 by a2 b1 by b2 c1 by c2, अनि यहाँ a1 a2 b1 b2 र c1 c2 इक्वल टु 0। ओके, सो यसरी हामी डाइरेक्सन कोसाइनको फर्ममा र डाइरेक्सन रेशियोजको फर्ममा एंगल कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा यहाँबाट हेर्यौं है। ल अब केही क्वेशनहरु हेर्छौं हामी, योसँग रिलेटेड केही क्वेशनहरु सल्भ गर्छौं अनि मात्रै यसको कन्सेप्ट अलि क्लियर हुन्छ है। ल एक्जाम्पल हेरौं। अब एक्जाम्पल नम्बर 1 मा
find the direction ratios and direction cosines of a line passing through the points भनेको छ सो यसको लागि दुईवटा पोइन्टबाट पास गर्ने लाइन दिएको छ भने त्यसको डाइरेक्सन कोसाइन्स र डाइरेक्सन रेशियोज निकाल्ने फर्मुला एज अ नोट मैले यहाँ लेखेको छु यसलाई डिस्कस गरौँ पहिला डाइरेक्सन कोसाइन्स अफ अ लाइन पासिङ थ्रु पी एन्ड क्यू पी र क्यू दुईवटा पोइन्ट दिएको छ राइट दुईवटा पोइन्ट पी र क्यू दिएको छ दुईवटा पोइन्ट भएर पास गर्ने जुन लाइन छ यो लाइन को डाइरेक्सन कोसाइन्स एलएमएन अथवा यो लाइन को डाइरेक्सन रेशियोज एबीसी फाइन्ड आउट गर्नको लागि वी यूज दिस फर्मुला याल निकाल्नको लागि x2 - x1 अपन pq है दुईवटा पोइन्टहरु त हामीसँग हुन्छ x1 y1 z1 र x2 y2 z2 सो त्यो पोइन्टबाट x2 - x1 by pq द लेन्थ अफ pq अथवा द डिस्टेन्स अफ pq है त्यहाँबाट हामी यहाँ भ्यालु राख्छौं y2 - y1 by pq z2 - z1 by pq यसो गर्यो भने दुईवटा पोइन्ट गिवन छ भने डाइरेक्सन कोसाइन्स आउने भयो अनि डाइरेक्सन रेशियोज फाइन्ड आउट गर्नको लागि सिम्पली वी सबट्र्याक्ट द कोअर्डिनेट्स दैट इज x2 - x1 y2 - y1 and z2 - z1 सो यसको सल्युसन हेरौं अझै त्यही कुरालाई अप्लाई गरेर डाइरेक्सन रेशियोज एन्ड डाइरेक्सन कोसाइन्स अफ अ लाइन pq सो पहिला सुरुमा वी हैव टु फाइन्ड द डिस्टेन्स अफ pq डिस्टेन्स अफ pq इक्वल्स टु रुट अन्डर फर्मुला के छ x2 minus x1 भनेपछि प्लस भयो को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर प्लस z2 minus z1 स्क्वायर इक्वल्स टु यो कति भयो दैट इज 1 स्क्वायर इज 1 प्लस minus 2 स्क्वायर इज 4 प्लस 2 स्क्वायर इज 4 दैट इज रुट 9 इक्वल्स टु 3 युनिट्स आयो ठीक छ हामीलाई यहाँ डिस्टेन्स को लागि pq चाहियो नि त सो pq पहिला निकाल्ने अनि नाउ डाइरेक्सन रेशियोज लाई हामी drs यसरी पनि डिनोट गर्छौं है डाइरेक्सन रेशियोज अफ लाइन pq आर हामी a b र c भनेर डिनोट गर्छौं दैट इज x2 minus x1 y2 minus y1 z2 minus z1 so x2 minus x1 भनेको कति आयो 1 आयो y2 minus y1 भनेको कति आयो -2 आयो है अनि z2 minus z1 5 minus 3 भनेको कति आयो 2 आयो ठीक छ अब हामी निकालौं डाइरेक्सन कोसाइन्स DCS पनि लेखिन्छ यसलाई अफ लाइन PQR LMN इक्वल्स टु x2 minus x1 by PQ y2 minus y1 by PQ z2 minus z1 by PQ इक्वल्स टु x2 minus x1 1 आयो PQ आको छ 3 y2 minus y1 -2 आको छ pq आको छ 3 z2 minus z1 2 आको छ pq आको छ 3 सो यो भयो डाइरेक्सन कोसाइन्स र यो भयो डाइरेक्सन रेशियोज कुनै दुईवटा पोइन्ट हामीलाई दिएको छ भने त्यसबाट हामी डाइरेक्सन कोसाइन्स र डाइरेक्सन रेशियोज निकाल्नको लागि सिम्पली वी क्यान युज दिस टु फर्मुला ओके ल अब एक्जाम्पल नम्बर 2 हेरौँ एक्जाम्पल नम्बर 2 so that the line AB is perpendicular to CD if AB CD are the points भनेर चारवटा पोइन्ट दिएको छ हामीलाई AB र CD दुईवटा लाइन परपेन्डिकुलर हुन्छ भनेर देखाउनु पर्ने है अब परपेन्डिकुलर सो गर्नको लागि अघि मैले लेखेको कन्डिसन अनुसार डाइरेक्सन रेशियोजबाट पनि जान मिल्छ डाइरेक्सन कोसाइन्सबाट पनि जान मिल्छ सो हामी डाइरेक्सन रेशियोजको लागि डिस्टेन्स निकाली राख्नु पर्दैन डाइरेक्सन कोसाइन्स को लागि डिस्टेन्स पनि निकाल्नु पर्छ सो सजिलो डाइरेक्सन रेशियोजबाट हुने भयो है ओके सो यसको सल्युसनमा गिवन पोइन्ट्स आर a 2, 3, 4 b 5, 4, -1 c 3, 6, 2 and D 1, 2, 0
अब AB र CD perpendicular देखाउनु छ. So first we have to find the direction ratios of AB. So now direction ratios of AB, let's say A1, B1, C1 equals to x2 minus x1, y2 minus y1, z2 minus z1. That is A रो B मा 5 minus 2, 4 minus 3, minus 1 minus 4. के आयो त 3, 1 minus 5 आयो. And फेरि direction ratios of CD यसलाई हामी A2, B2, C2 ले डिनोट गरौँ. फर्मुला त्यही नै हो. सो हामी 1 minus 3, 2 minus 6, 0 minus 2 राख्छौँ भने minus 2, minus 4, minus 2 आयो. अब पर्पेन्डिकुलर सो गर्दैछौँ र डाइरेक्सन रेसियोज हामीले निकालिसक्यौँ भने के हुन्छ कन्डिसन? जस्ट हामी योभन्दा अगाडि लेखेको छौँ A1 A2 plus B1 B2 plus C1 C2 0 आउनु पर्यो है. सो अब हामी चेक गर्छौँ. सो नाउ A1 A2 plus B1 B2 plus C1 C2 equals to value राख्ने. अब A1 we have 3 into minus 2 plus B1 छ 1 into minus 4 plus C1 छ minus 5 into minus 2. कति भयो? minus 6 minus 4 अनि यहाँ कति भयो? minus minus plus 10. That is minus 10 plus 10 equal to 0. A1 A2 plus B1 B2 plus C1 C2 के आयो? 0 आयो. Hence AB is perpendicular to CD proved. हामीलाई so that भनेको छ. So AB के भयो? CD सँग perpendicular भयो है. ओके, हामी कोअर्डिनेट स्पेस अन्तर्गत सो डिरेक्सन रेसियोज र डिरेक्सन कोसाइन्स को डेफिनेसन, यिनीहरूको रिलेसन, अनि यो भन्दा अघिल्लोमा हामी YX प्लेन अथवा ZX प्लेनहरुसँगको सेक्सन फर्मुला, डिस्टेन्स फर्मुला, ती कुराहरु पनि एक्सप्लेन गर्यो आजको टपिक्समा, राइट. सो अब यो सँग रिलेटेड अरु फर्दर क्वेशनहरु फेरि म नेक्स्ट क्लासमा गराउने छु. सो आजको लागि हामी यति नै गरौँ.